समादरणीय भक्तवृन्द, हामी सनातन धर्मावलम्बीहरूका लागि प्रायशः प्रत्येक दिन जस्तै विभिन्न किसिमका पर्वहरू परिरहन्छन्, किनभने हामी संस्कारका धनी छौँ, संस्कृतिका धनी छौँ, परम्पराका धनी छौँ र हाम्रा शास्त्रहरूले हामीलाई सदैव सुखी, सम्पन्न, ऐश्वर्यशाली, यशस्वी बनाउनका लागि विभिन्न किसिमका व्रत, उपासना, संस्कार, संस्कृतिको विधान शास्त्रहरूमा वर्णन गरिएको छ। तसर्थ हामीहरू संस्कार संस्कृतिका अत्यन्त सम्पन्न छौँ भन्नमा कुनै अत्युक्ति नहोला। आउनुस्, म आज यहाँहरू समक्ष भाद्र शुक्ल नवमीका दिन पर्ने अदुख नवमी नाम गरेको अत्यन्त महान पर्वका विषयमा छोटो चर्चा गर्ने जमर्को गर्दैछु। भाद्र शुक्ल नवमीको दिनलाई अदुख नवमी व्रत भनेर भनिन्छ। ज्यादै पावन व्रतको रूपमा लिएको छ र अदुख नवमीको व्रत गर्नाले कोही पनि दुखी हुँदैनन्, अर्थात् दुःखलाई हरण गर्ने व्रतको रूपमा अदुख नवमीलाई लिइन्छ। र जसमा जो देवादिदेव महादेव जो पशुपतिनाथ भइबक्सिन्छ, भगवान पशुपतिनाथकी प्राणप्रिया जो भगवती जगदम्बा पार्वती भइबक्सिन्छ, गौरी उमा भइबक्सिन्छ र उहाँकै विशेषता पूजा गरेर यो व्रत धारण गरिन्छ। आउनुहोस्, हामी उहाँहरूकै स्मरण गरेर भगवान देवादिदेव महादेव भगवती जगदम्बा पार्वतीको स्मरण गरेर हामी यो व्रतका विषयमा केही चर्चा परिचर्चा गरौँ। मन्दार माला कुलितालकायै कपालमालाङ्कित शेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। देवादिदेव जो भगवान पशुपतिनाथ भइबक्सिन्छ, भगवती जगदम्बा भइबक्सिन्छ, उहाँका चरणारविन्दमा साष्टाङ्ग नमन गर्दै आउनुहोस् अब हामी यो अदुख नवमीको व्रतका विषयमा चर्चा गरौँ। र यो अदुख नवमीका विषयमा स्कन्द पुराणमा चर्चा गरिएको छ। ज्यादै महान व्रतको रूपमा, ज्यादै श्रेष्ठ व्रतको रूपमा, सुख सौभाग्य वर्धक व्रतको रूपमा लिएको छ। यस व्रतको रूपमा लिएको छ। त्यसै गरी आयुवर्धक व्रतको रूपमा, कान्तिवर्धक व्रतको रूपमा, त्यसै गरी शक्तिवर्धक व्रतको रूपमा लिएको छ भने प्रीतिवर्धक व्रतको रूपमा पनि लिएको छ। तसर्थ यो व्रत धारण गर्नाले सुखको वृद्धि हुन्छ, सौभाग्यको वृद्धि हुन्छ, यशको वृद्धि हुन्छ, आयुको वृद्धि हुन्छ, कान्तिको वृद्धि हुन्छ र शक्ति सामर्थ्यको वृद्धि हुन्छ र प्रीतिको वृद्धि हुन्छ। घर परिवारमा सदैव प्रेम बढिरहन्छ, सुख शान्ति छाइरहन्छ, छर छिमेकमा इष्ट मित्रमा सबैको प्रिय पात्र बन्न सकिन्छ। तसर्थ यो व्रतलाई ज्यादै महान व्रतको रूपमा लिएको छ, शास्त्रमा चर्चा गरिएको छ। आउनुहोस्, यो व्रत कसरी धारण गर्ने यस विषयमा छोटो चर्चा यहाँहरू समक्ष प्रस्तुत गर्दछु। त यो व्रत धारण गर्नेवाला स्त्री पुरुष जो हुनुहुन्छ सबैले गर्न सकिन्छ र यो व्रत धारण गर्ने जब इच्छा भइसकेपछि अष्टमीको दिनमा नै हविष्यको भोजन गर्नुपर्छ भनेर वर्णन गरिएको छ। शुद्ध हुनुपर्दछ र जब नवमीको दिन प्रातः समय हुन्छ, प्रातः समयमा ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। कुनै तीर्थमा अथवा जलाशयमा अथवा घरमै पनि स्नान गर्नुपर्छ, विधिपूर्वक स्नान गर्नुपर्छ। शुद्ध चिजहरूद्वारा स्नान गर्ने, स्नान गरिसकेपछि आफ्नो नित्य कर्म सम्पादन गर्नुपर्छ। नित्य कर्म सम्पादन गरिसकेपछि अब गाईको गोबरहरूले त्यो जुन स्थानमा हामी पूजा गर्दछौँ, भगवती जगदम्बा उमाको पूजा गर्दछौँ, गौरीको पूजा गर्दछौँ, त्यो स्थानलाई शुद्ध गाईको गोबरले लिप्नु पर्दछ, शुद्ध बनाउनु पर्दछ। शुद्ध बनाइसकेपछि त्यहाँ सुन्दर रङ्गवलीको रचना गर्नुपर्छ भनिएको छ। रेखी हाल्नु पर्दछ, दियोको स्थापना गर्ने, कलशको स्थापना गर्ने, गणेशको स्थापना गर्ने र बीच भागमा भगवती जगदम्बा पार्वतीका लागि, उमाजीका लागि कलशको स्थापना गर्नुपर्छ। सुन्दर कलशको स्थापना गर्नुपर्छ। त्यो कलशलाई यसरी कुमकुम आदिले सिँगार्नु पर्दछ भनेर यसरी वर्णन गरिएको छ। र सुन्दर वस्त्रले ढाकिदिनुपर्छ। कलशको मुखमा पञ्चपल्लव आदि, दुबो आदि विभिन्न वस्तुहरूको स्थापना गरेर त्योभन्दा माथि थालीको स्थापना गर्नुपर्छ। जुन थालीमा भगवती जगदम्बाको मूर्ति स्थापना गर्ने, प्रतिमा स्थापना गर्ने, भगवान पशुपतिनाथको पनि साथसाथै
पूजा गर्नुपर्दछ र भगवती जगदम्बालाई षोडशोपचारले पूजा गर्नुपर्छ भनेर वर्णन गरिएको छ। आह्वान गर्ने, आसन समर्पण गर्ने, पाद्य जल समर्पण गर्ने, अर्घ्य जल अर्घ स्थापना गर्नुपर्छ, विधिपूर्वक अर्घ पूजा गर्नुपर्छ। त्यस्तो पूजा गरिएको अर्घ समर्पण गर्ने, स्नान गर्ने, जल समर्पण गर्ने, पञ्चामृतले स्नान गराउने, पुनः फेरि शुद्ध जलले स्नान गराउने, त्यस पछाडि लेपन गर्नका लागि चन्दन अक्षत भयो, त्यसै गरी पुष्पहरू भए, विभिन्न किसिमका पुष्पहरू फुलहरू समर्पण गर्ने र वस्त्रहरू लगाइदिनुपर्छ, उपवस्त्रहरू, त्यसै गरी सौभाग्यका सामग्रीहरू यसरी समर्पण गरेर भगवतीसँग प्रार्थना गर्नुपर्दछ। हे भगवती, हे जगदम्बा, हे उमा, हजुरको मैले व्रत गरेको छु, पूजन गरेको छु, मैले जस्तो सामग्रीहरू जुटाउन सकेँ त्यस्तै सामग्रीहरूद्वारा हजुरको पूजा गरेको छु। यस पूजाका प्रभावले मेरो जीवनमा कहिले पनि दुःख नआओस्, कष्ट नआओस् र मेरो परिवारमा सुख सौभाग्य समृद्धि भइरहोस्, नवग्रह देवताहरू सदैव प्रसन्न रहिरहनुहोस्, इष्ट मित्र छर छिमेकी सबैको प्रिय पात्र बन्न सकौँ, यस्तो किसिमको प्रार्थना गर्नुपर्दछ। यस्तो किसिमको प्रार्थना गर्ने र भगवती जगदम्बालाई फेरि कपुर आदिको आरती गर्नुपर्दछ, त्यसै गरी पुष्पाञ्जली आदि गर्नुपर्छ, परिक्रमा आदि गर्नुपर्दछ, नमस्कार आदि गर्नुपर्दछ, आरती गर्ने, शङ्ख घण्टा आदि को वाद्यवादनहरू बजाउनु पर्दछ, त्यसै गरी जय जयकारहरू नमस्कारका शब्दहरू पनि उच्चारण गर्नुपर्छ भनेर यसरी शास्त्रमा वर्णन गरिएको छ। र यसरी यसरी पूजन विधि सम्पन्न गरेर अब व्रतलाई लिनुपर्छ। व्रत लिँदाखेरि निराहार व्रत गर्न सकिन्छ, उत्तम मानिएको छ। त यसरी निराहार गर्न सकिँदैन, शरीरको अवस्था त्यो छैन भने घिउ पान गरेर, दुध पान गरेर, अथवा त्यो पनि सकिएन भने फलाहार गरेर व्रत धारण गर्नुपर्दछ। र यसरी खिर आदिको, पायस आदिको प्रसादी समर्पण गरेर, त्यसको भोजन आदि गरेर, प्रसादी ग्रहण गरेर पनि व्रत धारण गर्न सकिन्छ भनेर यसरी वर्णन गरिएको छ। रात्रिमा जागरण गर्नुपर्दछ, भगवतीलाई बारम्बार स्मरण गर्नुपर्छ र सबैभन्दा मुख्य कुरा के छ भने भक्त महानुभावहरू, यो अदुख नवमीको व्रत, जसलाई अदुख नवमी नै भनेर भनिएको छ र दुःखलाई हरण गर्ने भएको हुनाले अदुख नवमी भनिएको छ, तसर्थ यो दिनको व्रत धारण गर्ने व्रतीले कसैलाई पनि मनले, वचनले, कर्मले कसैलाई पनि दुःख दिनु हुँदैन। मनले कसैको कुभलो चिताउनु हुँदैन, कसैलाई दुःख दिनु हुँदैन, मनले नराम्रो चिताउनु हुँदैन, त्यसै गरी वचनले कसैलाई नराम्रो भन्नु हुँदैन भने कर्मले त कसैले पनि दुःख दिनु हुँदैन। र यस्ता प्रकारले यो व्रत धारण गरियो भने सुखको वृद्धि हुन्छ, सौभाग्यको वृद्धि हुन्छ, यशको वृद्धि हुन्छ, कृतिको वृद्धि हुन्छ, आयुको वृद्धि हुन्छ, आरोग्यता हुन्छ, स्वस्थ भएर जीवन यापन गर्न सकिन्छ, त्यसै गरी कान्तिको वृद्धि हुन्छ, शक्तिको वृद्धि हुन्छ र प्रीतिको वृद्धि हुन्छ, सबैको प्रिय पात्र बन्न सकिन्छ भनेर यसरी वर्णन गरिएको छ। त रात्रिका समयमा जागरण गर्दै आफ्ना इष्टमित्र सबैका साथमा बसेर कथा श्रवण गर्नुपर्छ यसरी बताइएको छ। र त्यहाँ स्कन्द पुराणमा यो कथा चर्चा गरिएको छ। इन्द्र महाराजद्वारा श्रापित भएका दुईटी अप्सराको चर्चा गरिएको छ। ती अप्सराहरू पृथ्वी तलमा आएर यसरी उहाँहरू त्रियक योनिमा जन्म धारण गरेर अनेकौं कष्ट झेलेर जीवन यापन गरिरहनु भएको थियो भनेर यसरी वर्णन गरिएको छ। र सन्त महापुरुषको उपदेशबाट उहाँले के सम्झिनुहुन्छ, उहाँहरूले त अदुख नवमीको व्रतद्वारा सारा दुःखहरू समाप्त हुन्छन् भन्ने उहाँहरूले यो कुरा सुन्नुहुन्छ र व्रत धारण गर्ने विचार गर्नुहुन्छ दुईटीले नै। र त्यही सखी हुनुहुन्छ एक आपसमा, कुकुटी र मर्कटी भन्ने उहाँको नाम थियो। र यसरी व्रत धारण गर्ने उहाँहरूले सङ्कल्प गरेर जब व्रतलाई आरम्भ गर्नुहुन्छ, यो भाद्र शुक्ल नवमीको दिन व्रत आरम्भ गर्नुहुन्छ, विधिपूर्वक पूजन गर्नुहुन्छ। र त्यस्तै क्रममा पूजन सम्पन्न गरिसकेपछि जो मर्कटी हुनुहुन्थ्यो, मर्कटी जङ्गलमा जानुहुन्छ, कुनै कार्यले जङ्गलमा जानुहुन्छ। जङ्गलमा जाँदा उहाँलाई ज्यादै भोक लाग्छ। ज्यादै भोकले सताएको अनुभूति जब उहाँलाई हुन्छ, उहाँले के गर्नुहुन्छ, जङ्गलमा खोजी गर्नुहुन्छ, खानेकुरा व्रतलाई बिर्सिनुहुन्छ। खानेकुराको खोजी गर्दाखेरि मयूरका अन्डा भेट्नुहुन्छ उहाँले, र त्यही अन्डालाई उहाँले ग्रहण गर्नुहुन्छ। ग्रहण गरिसकेपछि सम्झिनुहुन्छ, ओहो मैले त व्रत धारण गरेको थिएँ। हतार उहाँले के गर्नुहुन्छ, मुखहरू खुल्ला गरेर कसैले थाहा नपाउने गरी यसरी जानुहुन्छ। जब गएर हेर्नुहुन्छ उतातिर कुकुटीले आफ्नै सखीलाई हेर्दाखेरि कता कता सखीको अनुहारको कान्ति अलिकति बढी देखिन्छ, तेजिलो देखिन्छ। उहाँले सम्झिनुहुन्छ सखीले केही खाएकी छन् र उहाँले गाली गर्नुहुन्छ। गाली गर्नुभएका शब्दहरू पनि छन्, र तिमी ज्यादै दुर्भागा रहेछौ र तिमीले यसरी सबैलाई छलेर
केही भोजन गरेकी छु भनेर यसरी उहाँले गाली पनि गर्नुहुन्छ। उहाँले अब त्यो कुरा थाहा पाएर मर्कटीले के गर्नु पश्चाताप पनि गर्नुहुन्छ। पछाडि कुकुटीले सम्झाएर अब लिएर उहाँलाई लिएर केदार तीर्थमा जानुहुन्छ, अर्थात् केदारनाथमा जानुहुन्छ। केदारनाथमा गएर दुवैले के गर्नुहुन्छ, भगवान केदारनाथको उपासना गर्नुहुन्छ। भगवती जगदम्बा उमाको प्रार्थना गर्दै गर्दै उपासना गर्दै गर्दै उहाँहरूले जब आफ्नो प्रारब्धलाई बिताउनुहुन्छ, प्रारब्धको अन्तिम क्षण जब आएको हुन्छ त्यति बेला अब कुकुटीले के गर्नुहुन्छ, केदारनाथ भगवानको अगाडि अग्नि प्रज्वलित गरेर उहाँले आफ्नो शरीरलाई त्यो अग्निमा परित्याग गर्नुहुन्छ। र त्यति बेला परित्याग गर्ने बेलामा उहाँले भगवान केदारनाथसँग उहाँले प्रार्थना गर्नुहुन्छ, हे प्रभु, हे भगवान, हे देवादिदेव, हे महादेव, हे भगवती जगदम्बाका पति, हे देवादिदेव, हजुरले दिव्य कृपा गरेर मलाई अर्को जन्ममा अत्यन्त श्रेष्ठ कुलमा वेदका वेदवादी ब्राह्मणको कुलमा मेरो जन्म होस् र वेदको रहस्यलाई मैले जान्न सकूँ, यस्तो किसिमको प्रार्थना गरेर उहाँले अग्निमा प्रवेश गरेर देह त्याग गर्नुहुन्छ। तर उतातिर सखी जो हुनुहुन्छ मर्कटी, र मर्कटीलाई मनमा के अभिलाषा आउँछ भनेदेखि म त कुनै महाराजकी महारानी हुन पाएदेखि हुन्थ्यो, यस्तो किसिमको जब मनमा आउँछ उहाँले के गर्नुहुन्छ, उहाँले हे प्रभु, हे भगवान, हे देवादिदेव, हे महादेव, हे केदारनाथ, हजुरले दिव्य कृपा गरिबक्सोस् र म अर्को जन्ममा त कुनै श्रेष्ठ राजाकी रानी भएर जन्म धारण गर्न पाऊँ र सुखभोग गर्न पाऊँ भनेर उहाँले प्रार्थना गरेर देह त्याग गर्नुहुन्छ। अब यसरी उहाँले देह त्याग गर्नुभएको हुन्छ र अर्को जन्ममा गएर जो कुकुटी हुनुहुन्थ्यो, उहाँ कुकुटी अत्यन्त श्रेष्ठ ब्राह्मण कुलमा, धनाढ्य ब्राह्मण कुलमा उहाँले जन्म धारण गर्नुहुन्छ ब्राह्मणीको कन्याको रूपमा। र पछाडि गएर उहाँले अर्को जन्ममा के अरे पछाडि गएर उहाँको विवाह हुन्छ अत्यन्त श्रेष्ठ विमल रत्न नाम गरेका ब्राह्मण विद्वान ब्राह्मणका साथमा उहाँको विवाह हुन्छ। र विद्वान पनि हुनुहुन्छ, ज्ञानी पनि हुनुहुन्छ, धनाढ्य पनि हुनुहुन्छ। त्यस्ता ब्राह्मणका साथमा विवाह हुन्छ। तिनै ब्राह्मणका साथमा उहाँले अत्यन्त सुखमय जीवनयापन गर्नुहुन्छ र 5 भाइ छोराहरू आफ्नै पिता सदृश्य अत्यन्त ज्ञानी, गुणवान, शीलवान, कीर्तिवान पुत्र उहाँले प्राप्त गर्नुहुन्छ। र उतातिर जो मर्कटी हुनुहुन्थ्यो, मर्कटी अर्को जन्ममा गएर राजाकी पुत्री भएर राजकुमारी भएर जन्मिनुहुन्छ र अर्को देशका राजकुमारसँग उहाँको विवाह हुन्छ। पछाडि गएर उहाँ महारानी बन्नुहुन्छ, सारा सुख हुन्छ, राज्यको सारा ऐश्वर्य उहाँले प्राप्त गर्नुहुन्छ। तर उहाँका सन्तान हुँदैन, सन्तानले हीन हुनुहुन्छ। सन्तानले हीन भएको हुनाले उहाँलाई एउटा दुःख, अत्यन्त दुःखले पीडा दिइरहेको हुन्छ। र आफ्नै सखी जो हुनुहुन्छ कुकुटी, र त्यो जन्ममा पनि उहाँहरू सखी नै हुनुहुन्छ। आफ्नै सखी कुकुटीका 5 वटा पुत्र अत्यन्त श्रेष्ठ, गुणवान, शीलवान, विद्वान पुत्रहरू देखेर उहाँलाई ज्यादै ईर्ष्या लाग्छ। र ईर्ष्याका कारण उहाँले के गर्नुहुन्छ, आफ्नै नोकरद्वारा ती कुकुटीका पुत्रहरू 5 भाइ पुत्रलाई उहाँले समाप्त गर्न लगाइदिनुहुन्छ, समाप्त गरिदिनुहुन्छ। र यतातिर जब कुकुटीले त्यो दृश्य देख्नुहुन्छ, आफ्ना पुत्रहरूको वध भएको कुरा उहाँलाई थाहा पाउनुहुन्छ, उहाँलाई ज्यादै दुःख पनि लाग्छ, विलाप पनि गर्नुहुन्छ। र उहाँले तुरुन्तै के गर्नुहुन्छ, भगवती जगदम्बा पार्वती जो भगवती उमा होइबक्सिन्छ, गौरी होइबक्सिन्छ, उहाँको उपासना गर्नुहुन्छ र उहाँकै व्रत धारण गर्नुहुन्छ। जुन भाद्र शुक्ल नवमीका दिन पर्दछ, अदुख नवमीको व्रत, त्यो व्रतलाई उहाँले धारण गर्नुहुन्छ। र त्यो व्रतका प्रभावले उहाँका मृत्यु भइसकेका ती 5 भाइ पुत्रहरू उठ्नुहुन्छ र अत्यन्त स्वस्थ हुनुहुन्छ। र यो रहस्य जब थाहा पाउनुहुन्छ मर्कटीलाई ज्यादै दुःख लाग्छ, मैले बिना कारण अर्काको ईर्ष्या गरेँ, मैले निरपराध ती ब्राह्मण बालकहरूलाई मैले वध गरेँ भने यस्तो सम्झेर उहाँले पश्चाताप गर्नुहुन्छ। सखीको घरमा आउनुहुन्छ, सखीसँग क्षमा माग्नुहुन्छ र उहाँले बारम्बार आफूलाई धिक्कार्नुहुन्छ, निन्दा गर्नुहुन्छ, पश्चाताप गर्नुहुन्छ। र त्यो देखेर अब सखीलाई ज्यादै दया लाग्छ, कुकुटीलाई ज्यादै दया लाग्छ। र अब कुकुटीले के गर्नुहुन्छ, उहाँले यो व्रतका बारेमा बताउनुहुन्छ, व्रतको रहस्य बताइदिनुहुन्छ र विधिपूर्वक आफ्नी सखीलाई यो व्रत गराउनुहुन्छ। जब मर्कटीले यो व्रत धारण गर्नुभयो र व्रत धारण गरेर उहाँले विधिपूर्वक यो पूजन गर्नुभएको थियो, कथा श्रवण गर्नुभएको थियो, रात्रिमा जागरण गर्नुभएको थियो। र यही व्रतका प्रभावले पछाडि गएर उहाँलाई अत्यन्त बलशाली, परम यशस्वी र पुत्र प्राप्त हुन्छ। र जसका विषयमा भनेको चाहिँ यस्तो बलशाली पुत्र उहाँले प्राप्त गर्नुभयो जसले पृथ्वीको भारलाई नै वहन गर्न सक्ने सामर्थ्य राख्नुहुन्थ्यो, त्यस्तो किसिमको पुत्र उहाँले प्राप्त गर्नुभयो। र मर्कटीका सारा दुःखहरू हरण भएर उहाँले जीवनका
का अन्तसमयसम्म पनि यो महान व्रतको धारण गर्नुभयो, बारम्बार यो व्रत लिनुभयो र अन्तमा उद्यापन गर्नुभयो। भनिएको थियो यो व्रतलाई 9 वर्षसम्म धारण गर्नुपर्छ, 9 वर्षसम्म यो व्रत गरेर अनि त्यस पछाडि उद्यापन गर्नुपर्दछ र रात्रिमा यी कथाहरू श्रवण गरेर जब भोलिपल्ट बिहान उठेर फेरि स्नान गर्ने, सन्ध्यावन्दन, आफ्ना नित्य कर्महरू सम्पादन गरेर विधिपूर्वक फेरि भगवतीको पूजन गरेर ब्राह्मणलाई भोजन गराएर अनि आफूले पनि भोजन गर्नुपर्छ। यस्तो किसिमको व्रतको विधान बताइएको, ज्यादै महान व्रतको रूपमा यो व्रतलाई लिएको छ र भनिएको छ यो व्रत पूर्व समयमा जो भगवती जगत जननी जानकी माता भइबक्सिन्थ्यो। जानकी माता जब रावणबाट हरित भएर लङ्कामा गएर बडा दुःख भोगिराखी बसेको थियो र उहाँले यही व्रतको विधान जब सुन्नुभयो सन्त महापुरुषबाट, ऋषिहरूबाट र यो व्रत उहाँले धारण गर्नुभयो। अदुख नवमीको व्रत धारण गरे उहाँका सारा दुःखहरू समाप्त भए। पछाडि भगवानले लङ्कामाथि विजय प्राप्त गरी बक्स्यो र किशोरीजीलाई साथमा लिएर अवधमा सवारी भइबसेको थियो। र त्यसै गरी जो द्रौपदीजी हुनुहुन्थ्यो, द्रौपदीजीले पनि वनवासका समयमा यही व्रत गर्नुभयो र यो व्रतका प्रभावले सारा दुःखहरू हरण भए र राज्य लक्ष्मी प्राप्त भयो भनेर वर्णन गरिएको छ। नल महाराजकी पत्नी जो दमयन्ती हुनुहुन्थ्यो, उहाँ पनि दुःखको सागरमा जब डुबिरहनु भएको थियो, उहाँले यही व्रत धारण गर्नुभयो र यही व्रतका प्रभावले सुख सौभाग्य उहाँले पनि राज्य फेरि प्राप्त गर्नुभएको थियो। त्यस्तै प्रकारले जो हरिश्चन्द्र महाराज हुनुहुन्छ, सत्यवादी हरिश्चन्द्र भनेर जसलाई भनिन्छ, उहाँकी पत्नीले पनि त्यो दुःखको सागरमा डुबेर पछि यही व्रत धारण गर्नुभयो र यो व्रतका प्रभावले उहाँका सारा दुःख हरण भएर फेरि राज्य लक्ष्मी प्राप्त भएको छ। यस्तो महान व्रत रहेको छ अदुख नवमीको व्रत र जसले श्रद्धापूर्वक विधिपूर्वक यो व्रत धारण गर्नुहुन्छ भने उहाँहरूलाई सदैव सुखको प्राप्ति हुन्छ, सौभाग्यको प्राप्ति हुन्छ, दुःख हरण हुन्छ, यशको वृद्धि हुन्छ, आयुको वृद्धि हुन्छ, कान्तिको वृद्धि हुन्छ, शक्तिको वृद्धि हुन्छ, प्रीतिको वृद्धि हुन्छ र सबैको प्रिय पात्र भएर उहाँहरूले जीवनयापन गर्नुहुन्छ भनेर यो व्रतको महात्म्यमा वर्णन गरिएको छ। र त्यसै गरी कसैले व्रत लिन सक्नु भएन, व्रत पूर्ण गर्न सकिएन भने पनि यो व्रतको यो महान कथालाई, यो महान व्रतको यो कथालाई कसैले श्रवण गर्नुभयो भने यो कथाको श्रवण मात्रले पनि सारा दुःख कष्टहरू हरण भएर जान्छन् र सौभाग्यको वृद्धि हुन्छ, यशको वृद्धि हुन्छ, प्रीतिको वृद्धि हुन्छ भनेर शास्त्रमा यसरी वर्णन गरिएको छ। र यो व्रतको मैले संक्षिप्त रूपमा यहाँहरू समक्ष यसरी चर्चा गरेँ। यहाँहरूलाई अवश्य पनि यो व्रतको बारेमा केही न केही अवश्य पनि जानकारी भयो होला, केही न केही लाभ अवश्य पनि हुनेछ र यो कथा श्रवणले मात्रै पनि यहाँहरूका सारा दुःख कष्टहरू हरण हुनेछन्। भगवती जगदम्बा उमा अत्यन्त प्रसन्न भइबक्सिनेछ, सबैलाई सुख दिइबक्सिनेछ, सौभाग्य दिइबक्सिनेछ, आयुको वृद्धि गरिबक्सिनेछ र अन्तमा भगवानको भक्ति प्रदान गरिबक्सिनेछ र उहाँका चरणारविन्दमा यसरी प्रार्थना गर्दै म यहाँहरू समक्ष अब बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।